वेलकम टू एन्ट्रान्स गेटवे। आज हामी यो सिरिजको एकदम इम्पोर्टेन्ट टपिक कन्डिसन्सको बारेमा पढ्न गइरहेका छौँ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो र यसको कन्सेप्ट चाहिँ एकदम क्लियर गर्न जरुरी छ, किनकि हामी अलमोस्ट एभ्री स्टेप्समा अगाडिको भिडियोहरूमा हामी यो युज गर्न सक्छौँ र यो बिना चाहिँ प्रोग्रामिङ गर्न एकदम गाह्रो नै हुनेछ र त्यही भएर चाहिँ यसको कन्सेप्ट चाहिँ सुरुदेखि नै हजुरहरू राम्ररी बुझ्नु होला। कन्डिसनल्स भन्नाले अब कस्तो भन्दाखेरि चाहिँ कुनै पनि एउटा कन्डिसन चेक गर्ने हो क्या। यदि मिल्यो भने के, मिलेन भने के, किनकि हाम्रो कोड यही हुने हो मेनै। किनकि कुनै पनि कन्डिसन तपाईँ अब सिस्टम बनाउनुहोस्, लगइन एप्लिकेसन बनाउनुहोस् होइन, कुनै पनि कुरा गर्नु छ भने तपाईँलाई कन्डिसन्सको जरुरत त पर्ने नै छ होइन। ल हामी अब पहिला इफबाट सुरु गरौँ है। ल पहिला फाइल बनाऊ है, नाम लेखौँ, कमेन्ट्सको युज गर्ने गरौँ, इफ स्टेटमेन्ट्स। अब यसको चाहिँ कस्तो हुन्छ त सिन्टेक्स भन्दाखेरि इफ सर्टेन पिस अफ कोड अनि कोड टु बी एक्जिक्युटेड होइन, यस्तो हुन्छ होइन। ल अब कुन चाहिँ इक्जाम्पल लिन्छ त ल अब के गरौँ भन्दाखेरि यस्तो एउटा के गरौँ भन्दाखेरि हामी एउटा प्रोग्राम लेखौँ जसले चाहिँ विच चेक्स होइन, विच चेक्स इफ नम्बर इज लेस देन or equals to 10 or not होइन त। ल है यो प्रोग्राम लेख्न ट्राई गरौँ है। ल सबैभन्दा पहिला हामी के गरौँ, नम्बर डिक्लेयर गरौँ, नम्बर 1 इक्वल्स टु हामी अहिले 9 बनाऊँ है। ल अब के गरौँ भन्दाखेरि मैले के भने भन्दाखेरि यी नम्बर चाहिँ 10 या 10भन्दा सानो छ कि छैन भने चेक गर्ने होइन। तर यो इफ कन्डिसनको यो हो, यहाँ चाहिँ हामीले भेरिएबल पास कन्डिसन यहाँ लेख्छौँ। अब नम्बर 1 इज लेस देन और इक्वल्स टु 10 होइन, यो भने एउटा कुरा है, इको नम्बर इज लेस देन 10 है, यति हेरौँ। ल अब चेक गरौँ। अब यहाँ चाहिँ हामी कहाँ पुगेछौँ, कन्डिसनल्स। ओके एकचोटि हामी यहाँ चेक गरौँ, कन्डिसनल्स हाम्रो बनिसकेको छ, यहाँ देखाएको छैन है, यहाँ आइसकेको छ। नम्बर इज लेस देन 10 देख्नुभयो भने त भनेपछि चाहिँ अब इफ गर्ने, कन्डिसन हाल्ने, कन्डिसन ट्रु भयो भने यहाँ जाने, भएन भने नजाने है। अब त्यही भएर तर अब हामीले नेक्स्ट हेर्छौँ भएन भने के गर्ने त, यहाँ त हामीले के गर्ने भनेको छ होइन। त्यही भएर अब हाम्रो त्यसको चाहिँ नेक्स्ट के यो भयो होइन, यो भइसकेको छ। अब इफ एल्स हेरौँ है। अब यही कन्डिसनमा होइन, अब तपाईँको इफ एल्स, अब इफ एल्सको कन्डिसन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ इफ यहाँ कन्डिसन होइन, यहाँभित्र चाहिँ अब फेरि कोड टु बी एक्जिक्युटेड, अनि यदि यहाँ चाहिँ इफ द कन्डिसन इज रङ दिस कोड विल बी एक्जिक्युटेड होइन त। ल यसरी बुझौँ है। फर्स्टमा मिल्यो भने तपाईँको यहीँभित्र जान्छ होइन, फर्स्टमा मिल्यो भने कोड यो यसमा जान्छ, यसमा जाँदै जाँदैन, यो मिलेन भने चाहिँ यहाँ जान्छ। अब यहीँ हेरौँ है, यो भएन भने के त होइन, इको नम्बर इज मोर देन 10 होइन त। ल अब यहाँलाई यहाँ एकचोटि भ्याल्यु बढाइदियो, 20 बनाइदिउँ। अब चाहिँ चेक गरौँ, मिलेन किनकि सरी यहाँ पो सरी यहाँ चाहिँ ल 29 एन्ड 19 राखौँ। ल नम्बर इज मोर देन 10 होइन त। ल यो भयो भनेपछि इफ कन्डिसन हामीले बुझ्यौँ, एल्स कन्डिसन बुझ्यौँ। तर कहीँ कस्तो क्वेसन आउँछ भन्दाखेरि तपाईँको हामीले मल्टिपल कन्डिसन चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा कन्डिसन थियो कि त यस अर नो टाइपको हो होइन। ल अब हामी एउटा सिनेरियो सोचौँ होइन। ल अब अर्को एउटा कन्डिसन लेखौँ कि एउटा यस्तो प्रोग्राम लेखौँ विच इभ्यालुएट्स द पर्सेन्टेज अफ अ स्टुडेन्ट होइन। इफ अब कन्डिसन चाहिँ के छ, इफ लेस देन 40 भयो भने फेल भनिदिनु पर्यो,
हैन के भन्छ इफ मोर देन 40 एन्ड लेस देन 80 भए फर्स्ट डिभिजन भन्नु पर्यो र इफ मोर देन के भन्छ भन्नु पर्यो एल्स अब यति भयो हैन अब त्यसपछि चाहिँ ल यति भन्नु पर्यो यो भन्दा धेरै कम्प्लिकेटेड नबनाऊ सिम्पल राखौँ ल अब यस्तो केसमा के हुन्छ भन्दा फेरि हामी पहिला मार्क्स बनाउँछौँ मार्क्स चाहिँ तपाईको मान्नु यसले 40 हान्यो हैन 39 हान्यो पहिला फेल कन्डिसनले हेरौँ हैन इफ यदि मार्क्स चाहिँ मैले के भने इज लेस देन और लेस देन 40 हैन त यो भयो भने के भयो इको यु फेल्ड वर्क हार्ड हैन यसरी राखौँ ल एल्स इफ अब अर्को कन्डिसन चेक गरौँ डलर मार्क्स इज ग्रेटर देन 40 अब हेर्नुस् हामीले लास्ट भिडियोमा पढेको थियौँ लजिकल अपरेटर्सको बारेमा त्यसमा हामीले के पढाएको छौँ भन्दाखेरि एन्ड भन्ने पढाएको छौँ अब हाम्रो यो केसमा के छ त फर्स्ट डिभिजन हुनलाई 40 भन्दा माथि पनि हुनु पर्यो र 80 भन्दा धेरै हुनु भएन भनेपछि कस्तो आयो त कुरा भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईको मोर देन 40 चाहियो यो कन्डिसन एउटा आयो अर्को चाहिँ लेस देन 80 हुनु पर्यो भन्छ हाम्रो दुईटा कन्डिसन हाम्रो यसमा आयो हैन त र यो कन्डिसनमा एउटा पनि रङ हुनु भएन किनकि मोर देन 80 भयो भने फर्स्ट डिभिजन भन्दा माथि गयो लेस देन 40 भयो भने फेल भयो भनेपछि दुवै कन्डिसन ट्रु हुनु पर्यो के अब हामीले के पढेका थियौँ कुन चाहिँ अपरेटर चाहिँ यस्तो छ कि जसको चाहिँ दुवै स्टेटमेन्ट ट्रु भयो भने मात्र कन्डिसन ट्रु आउँछ एन्ड अपरेटर हैन त्यही अब हामी यसमा एन्ड अपरेटर युज गर्छौँ एन्ड डलर मार्क्स इज लेस देन 80 हैन त ल यो भयो भने के भन्यो भन्दाखेरि ग्रेट हैन यु गट फर्स्ट डिभिजन राखौँ है ल ल मान्नु अब कहिलेकाहीँ के हुन्छ अब मान्छेले अब यो दुईटै कन्डिसन म्याच भएन भने चाहिँ के भन्ने त अब तपाईँको आउटपुट त जहिले पनि युजरलाई देखाउनै पर्छ हैन यो दुईटै कस्मिनेन्ट चाहिँ मान्नु इनभ्यालिड राखौँ है अब हेरौँ है त अब हाम्रो यो कन्डिसनमा के आउँछ त हैन अब यो एक मिनट भन्नुहोस् अब यहाँ हामीले के न के एरर गरे हुनुपर्ने छ एन्ड आयो डलर मार्क्स इज लेस देन आयो हैन एल्स इनभ्यालिड यो पनि मिलेको छ डलर मार्क्स यहाँ मिलेको जहिले पनि यस्तो कुरामा चाहिँ कमेन्ट गर्नु होला ल यु फेल्ड वर्कड हार्ड हैन त एकचोटि कन्डिसनमा यो अलि मार्क्स बढाएर हेरौँ के आउँछ ल हेर्नु ग्रेट यु गट फर्स्ट डिभिजन अब एकचोटि फेरि बुझौँ है 49 आयो हैन अब के भयो त भन्दाखेरि इफ मार्क्स इज लेस देन 40 नो हैन यो कन्डिसन मिटै भएन के त्यही भएर यसमा हामी छिरेनौँ अब यहाँ छिर्यो हैन के भन्छ अब यहाँ के भन्दैछ भन्दाखेरि 40 भन्दा माथि आउनु पर्यो 80 भन्दा तल आउनु पर्यो हैन त्यही भएर यो आयो ल अब यसमा कसैले अब इनभ्यालिड हैन लेटर हाल्यो भने चाहिँ कुन ठाउँमा जान्छ त हेरौँ है त अब हैन अब यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यो हल्का एउटा मेरो एक्जाममा इस्यु आइरहेछ त्यही भएर अहिले म तपाईँलाई यो देखाउन सकिनँ हैन एक सेकेन्ड हैन म अगाडिको भिडियोमा यो मिलाएर आउनेछु हैन अब यहाँ 41 राखौँ यहाँ ग्रेटर देन और इक्वल्स टु राखौँ है नत्र एरर आउँछ मिल्दैन कन्डिसन हाम्रो ल हेर्नुहोस् अब यही हो अब तर एकछिनलाई यहाँ अहिले मेरो सिस्टमले दिएन यहाँ तपाईँको इनभ्यालिड मार्क्स कुरा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जाँदैन त्यो कुरा जस्तो मैले भने यहाँ तपाईँले लेटर्स लेख्नुभयो होइन अब एन्ट्रान्स लेख्नु गेटवे लेख्नुभयो एकछिनलाई यो त स्ट्रिङ भयो हामीलाई त चाहिएको छ मार्क्स त्यो भने के हुन्छ भन्दाखेरि पहिला यहाँ हेर्छ मिल्दैन त्यसपछि यहाँ बित्दै जान खोज्छ यहाँ पनि मिल्दैन त्यसपछि त्यसले इनभ्यालिड पुट गरिदिन्छ ल यही हो अब यो तपाईँको यही हो हाम्रो मेन भनेको तपाईँको यो कन्डिसन्स भने यही हो होइन अब कन्डिसन्सको कन्सेप्ट चाहिँ यही हो तपाईँले अब जति बिस्तारै राम्रो गर्दै जानुहुन्छ बुझ्दै जानुपर्छ कन्डिसन तपाईँ एकदम धेरै इम्पोर्टेन्ट छ है अब त्यही भएर चाहिँ यसको कन्सेप्ट चाहिँ एकदम क्लियर राख्नु होला है ल अब यो भिडियोमा हाम्रो यति नै हो है अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी उसको स्विच स्टेटमेन्टको बारेमा पढ्छौँ त्यो पनि एकदम इम्पोर्टेन्ट कन्डिसन हो र यो कुन धेरै केसमा त्यो पनि युज गर्ने गर्छ हामीले है ल यो भिडियोमा यति नै अझै पढ्नु होला मेहनत गर्नु होला हैन कन्सेप्ट्स क्लियर गर्नुहोस्
है। यही भन्न चाहन्छु। ल, धन्यवाद।